सेक्सन भनेको पार्ट अनि फर्मुला भनेको इक्वेसन हुन्छ। यसमा दुईवटा केस हुन सक्छ। सपोज यो लाइन सेगमेन्ट एबी छ र यो दुईटाको बिचमा कुनै पनि पोइन्ट पी छ। बिच भन्नाले ठ्याक्कै बिच भन्न खोजिएको हैन, ए र बी को कुनै पनि ठाउँमा, जस्तै यो पोइन्ट यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ, तर यो ए र बी को बिचमा चाहिँ हुनै पर्छ। यस्तो खाले डिभिजनलाई हामी इन्टरनल डिभिजन भन्छौं। अनि अर्को हुन्छ यो पोइन्ट चाहिँ एबी लाइन सेगमेन्ट चाहिँ यति छ अनि यो डिभाइड गर्ने पोइन्ट चाहिँ बाहिर छ। यस्तो खाले डिभिजनलाई हामी एक्सटर्नल डिभिजन भन्छौं। इन्टरनल को अर्थ हुन्छ भित्री अनि एक्सटर्नल को अर्थ हुन्छ बाहिरी। इन्टरनल डिभिजन यो इन्टरनल डिभिजन हो किनकि यहाँनिर डिभाइड गर्ने पोइन्ट चाहिँ ए र बी को भित्र छ, र एक्सटर्नल डिभिजन हो किनकि यहाँनिर डिभाइड गर्ने पोइन्ट चाहिँ ए र बी को बाहिर छ। अब हामीले यति पढेर के बुझ्यौ भने सेक्सन फर्मुला भनेको के हो अनि कति टाइप्स को हुन्छ भन्दाखेरि टु टाइप्स, इन्टरनल डिभिजन अनि एक्सटर्नल डिभिजन। अब क्लास 6 मा चाहिँ हामी यो इन्टरनल डिभिजन को बारेमा डिटेलमा पढ्छौं अनि ठुलो क्लास 7, 8 हरुमा चाहिँ एक्सटर्नल डिभिजन को बारेमा पढ्ने छौं। इन्टरनल डिभिजन सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले रेशियो अनि सिमिलर ट्रायंगल को बारेमा बुझ्नुपर्ने हुन्छ। रेशियो भनेको यो रेशियो बुझ्नको लागि हामी दुईटा लाइन लियौं। यो एउटा 2 cm, यो अर्को 6 cm। अब सपोज यो लाइन सेगमेन्ट एबी हो, यो लाइन सेगमेन्ट सीडी हो। अब यो दुईटाको रेशियो हामी एबी र सीडी लेख्छौं अनि एबी को लेन्थ कति छ 2 cm, सीडी को लेन्थ कति छ 6 cm। अब यसलाई डिभाइड गरेपछि लोवेस्ट टर्ममा जुन आउँछ त्यही नै के हो रेशियो हो। अब रेशियोलाई हामी कसरी लेख्छौं यसरी 1 अनि कसरी पढ्छौं इज टु, यो दुईटा जुन तलमाथि डट लेखिन्छ यसलाई हामी इज टु, यो इज अनि 2 इज टु भनेर पढ्छौं 1:3। यसरी हामी रेशियो निकाल्छौं। यो चाहिँ एबी र सीडी को रेशियो हो। त्यसरी नै हामी सीडी र एबी को पनि रेशियो निकाल्न सक्छौं। त्यसको लागि हामीले सीडी पहिला अनि एबी त्यसपछि लेख्नुपर्ने हुन्छ। सीडी को मेजरमेन्ट 6 छ लेन्थ, सीडी को लेन्थ 6 छ, एबी को लेन्थ 2 cm छ। यसरी cm cm काट्यो र 2 3 जा 2 1 जा 2 3 जा, यसरी यो 3:1 रेशियो हुन्छ। अब हामी सिमिलर ट्रायंगल को बारेमा बुझ्ने छौं। सपोज ट्रायंगल यो एबीसी छ अनि यो ट्रायंगल पीक्यूआर छ, जसमा चाहिँ एंगल ए बराबर एंगल पी छ, एंगल बी बराबर एंगल क्यू र एंगल सी बराबर एंगल आर। यसले यो र यो एंगल बराबर छ भन्ने जनाको यो दुईटा आर्कले चाहिँ यो दुईटा आर्क जहाँनिर छ यो ट्रायंगल को त्यो एंगल सँग बराबर छ भन्ने जनाको। त्यसैगरी तीनटा आर्कले यताको तीनटा आर्क भएको एंगल सँग बराबर छ भनेर देखाएको हो। एंगल को सिम्बल यस्तो हुन्छ। एंगललाई हामी एउटा मात्रै आर्कले जनाउँछौं, तर यहाँ दुईटा तीनटा जनाउनुको कारण चाहिँ यो र यसमा नझुकियोस् भनेर अर्कै छुट्याउनको लागि यसमा एउटा, यसमा दुईटा, यसमा तीनटा भनेर छुट्याएको हो हामीले। सिमिलर ट्रायंगल को प्रोपर्टिज दुईवटा हुन्छ। एउटा भनेको चाहिँ करेस्पोन्डिङ एंगल्स आर इक्वल, करेस्पोन्डिङ को अर्थ चाहिँ यहाँनिर 40 डिग्री भएकोसँग यता जुन 40 डिग्री छ त्यही चाहिँ इक्वल हुन्छ भनिएको हो। यो 40 डिग्री छ भने यो 40 डिग्री, यो 60 डिग्री छ भने यो 60 डिग्री र यो
80 डिग्री छ भने यो पनि 80 डिग्री हुनु पर्यो। यसरी करेस्पोन्डिङ एंगल्स इक्वल छ भने त्यो दुईटा ट्रायंगल के हो, सिमिलर ट्रायंगल्स हो। र अर्को चाहिँ के हुनु पर्यो, रेशियो अफ करेस्पोन्डिङ साइड्स आर इक्वल। अर्को चाहिँ के हुन्छ, रेशियो चाहिँ यो करेस्पोन्डिङ साइड्सको इक्वल हुन्छ। जस्तै यसको साइड एबी छ भने यहाँ करेस्पोन्डिङ साइड यसको कुन हो, PQ। यो रेशियो चाहिँ कुनसँग बराबर हुन्छ, यसको BC र यसको QR यो रेशियोसँग बराबर हुन्छ। अब त्यसै गरी AC अनि यताको PR हो, यो रेशियो बराबर हुन्छ। यो अलिक मजाले बुझ्नुपर्ने हुन्छ, यो अलिक बुझ्न गाह्रो छ। यो भनेको चाहिँ यो ट्रायंगलमा हेरौँ पहिला, यहाँ 40 डिग्री र 60 डिग्रीमा हामीले लिएको छौँ AB साइड, यता 40 र 60 मा कुन साइड छ, PQ। अब हामीले पहिला यो ट्रायंगलको साइड लिएको छौँ भने जहिले पनि यही ट्रायंगलको साइड पहिला लिनुपर्ने हुन्छ। जस्तै यहाँ AB यहाँ ट्रायंगलबाट लिएको हो, BC पनि यो ट्रायंगलबाट लिएको हो, AC पनि यो ट्रायंगलबाट लिएको हो। यदि हामीले यस्तोमा रेशियो इक्वल हुन्छ भन्दैमा AB बाई PQ इक्वल्स टु QR बाई BC गर्यौँ भने मिस्टेक हुन्छ, किनकि यो QR र BC को रेशियो चाहिँ BC र QR को रेशियो जति हुन्छ QR र BC को रेशियो त्यति नहुन सक्छ। त्यही भएर पहिला ट्रायंगलको जुन, यदि हामीले पहिलो ट्रायंगलकोलाई माथि लिएका छौँ भने साइडहरू पहिलो ट्रायंगलकै साइडहरू हरेक रेशियोमा लिनुपर्ने हुन्छ। यसरी लेख्न सक्छौँ कि त अर्को तरिका के हो, PQ बाई AB इक्वल्स टु QR बाई BC इक्वल्स टु PR बाई AC, यो अथवा यो लेख्न सक्छौँ। यहाँनिर AB BC AC हरेक यो पहिलो ट्रायंगलबाट आएको छ, AB BC अनि AC। यहाँनिर PQ QR र PR यो दोस्रो ट्रायंगलबाट आएको छ, यहाँ पहिलो ट्रायंगलबाट र यहाँ दोस्रो ट्रायंगलबाट। यहाँ तल तल चाहिँ दोस्रो ट्रायंगलबाट आएको छ भने यहाँ तल तलको साइड्स चाहिँ पहिलो ट्रायंगलबाट आएको छ। यसरी हामीले सिमिलर ट्रायंगलको बारेमा राम्ररी बुझ्यौँ। अब हामीले यो रेशियो र सिमिलर ट्रायंगलको कुरालाई इन्टरनल डिभिजनमा प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी डेरिभेसन अफ इन्टरनल डिभिजन फर्मुला गर्नेछौँ। डेरिभेसन भनेको चाहिँ यो इन्टरनल डिभिजन फर्मुला कसरी आएको हो भनेर हामी निकाल्नेछौँ। इन्टरनल डिभिजन फर्मुला भनेको चाहिँ यो हो, जहाँ चाहिँ x1 y1 ले चाहिँ यो पहिलो पोइन्टलाई जनाउँछ र x2 y2 ले दोस्रो पोइन्टलाई जनाउँछ। त्यो पहिलो र दोस्रो पोइन्ट जुन चाहिँ P पोइन्ट xy ले चाहिँ डिभाइड गरेको छ, यही डिभाइड गर्ने पोइन्ट चाहिँ हामी निकाल्नलाई फर्मुला निकाल्न गइरहेका छौँ। यो केसमा चाहिँ हामीलाई यो पोइन्ट र यो पोइन्ट दिएको हुन्छ अनि हामीले चाहिँ यो इन्टरनल पोइन्ट निकाल्नु पर्ने हुन्छ, जसले चाहिँ यो लाइन सेगमेन्ट दिएको पोइन्टबाट बनिने अथवा जोडिएर बनिने लाइन सेगमेन्टलाई डिभाइड गर्ने, इन्टरनली डिभाइड गर्ने पोइन्ट xy निकाल्छौँ। जसले चाहिँ यो पोइन्टले चाहिँ यो AB लाई चाहिँ M1 र M2 रेशियोमा डिभाइड गरेको हुन्छ। M1 भनेको चाहिँ x1 y1 तिरको हो भने M2 भनेको चाहिँ x2 y2 तिरको हो। यदि हामीले यस्तो यतापट्टि M1 र यतापट्टि M2 लेख्यौँ भने यो मिस्टेक हुन जान्छ, त्यही भएर यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब हामी यसको डेरिभेसन गर्नेछौँ। यसको लागि सबभन्दा सुरुमा हामी यो जुन पोइन्ट अहिले भर्खरै लिएका थियौँ AB, त्यसलाई हामी लिनेछौँ, तर हामी सिधा नलिएर छड्के लिनेछौँ, किनकि छड्के यसरी लिँदाखेरि सजिलो हुनेछ हामीलाई डिराइभ गर्नको लागि। x2 y2 अनि
यो चाहिँ a x1 y1 यहाँनिर चाहिँ पोइन्ट p xy छ र यसले चाहिँ यो m1 रेशियो यो m2 रेशियोमा डिभाइड गर्छ। त्यसपछि हामी यो जुन x एक्सिस हो यो y एक्सिस हो त्यसमा हामी परपेन्डिकुलर ड्रा गर्छौं र यहाँनिर जुन पोइन्टले यो परपेन्डिकुलर हुन्छ त्यसलाई हामी m सपोज गरौँ र यहाँ पनि जुन परपेन्डिकुलर हुन्छ त्यसलाई हामी n सपोज गरौँ। अब यो दुईटा ट्रायंगल AMN AMP र PNM मा AMP ट्रायंगल AMP र अर्को ट्रायंगल कुन छ NB मा चाहिँ सिमिलर ट्रायंगल हो भनेर प्रुभ गर्ने छौं। यसको लागि यो दुईटा परपेन्डिकुलर भएकोले इक्वल भइहाल्यो। एंगल M इक्वल्स टु एंगल N यो बोथ राइट एंगल भएर इक्वल भयो। अब यो एंगल बराबर चाहिँ यो एंगल हुन्छ किनकि यो दुईटा प्यारलल छ लाइन अनि यो ट्रान्सभर्सल छ। यो र यो चाहिँ कुन एंगल भयो त एंगल P इक्वल्स टु एंगल B यो कुन एंगल भयो करेस्पोन्डिङ एंगल भयो। यो दुईटा प्यारलल लाइन छ यो ट्रान्सभर्सल लाइन जुन प्यारलल लाइनलाई बीचमा काट्ने लाइन हुन्छ त्यसलाई ट्रान्सभर्सल भन्छौं अनि यो प्यारलल लाइनमा सेम साइडमा बनेको तर एउटा बाहिर एउटा भित्र बनेको एंगललाई हामी करेस्पोन्डिङ एंगल भन्छौं। करेस्पोन्डिङ एंगलको प्रोपर्टिज भनेको तिनीहरु इक्वल हुन्छन्। अब बाँकी एंगल भनेको यो एंगल A इक्वल्स टु एंगल P एंगल A इक्वल्स टु एंगल P यो रिमेनिङ एंगल भयो। यसरी यो तीनवटै एंगल इक्वल भएकोले यो र यो ट्रायंगल चाहिँ सिमिलर ट्रायंगल हो। यसलाई हामी सिमिलरलाई हामी यो सिम्बलले जनाउँछौं। अब सिमिलर ट्रायंगल भएपछि यिनीहरुको रेशियो चाहिँ के हुन्छ प्रोपोर्शनल हुन्छ भनेर हामीले पढेका थियौं। त्यही भएर AP लिन्छौं AP। अब AP सँग प्रोपोर्शनल हुने साइड कुन हो त PB अनि त्यसपछि AM सँग प्रोपोर्शनल हुने कुन हो PN त्यसपछि PM सँग प्रोपोर्शनल हुने BN। अब AP कति छ यो M1 छ PB कति छ M2 छ यो पोइन्ट बराबर DE हुन्छ अनि PN बराबर कति हुन्छ EF हुन्छ। अब PM कति छ PM भनेको चाहिँ यहाँ देखि यहाँसम्म कति हो y हो र यहाँ देखि यहाँसम्म कति हो y1 हो। त्यही भएर y माइनस y1 भयो। BN भनेको कति हो यहाँ देखि यहाँसम्म y2 र यहाँ देखि यहाँसम्म y भनेपछि यो कति हो y2 माइनस y। अब M1 by M2 इक्वल्स टु यो DE भनेको कति हो यो यहाँसम्म भनेको OE
यो पोइन्ट O हो। अब यो सजिलोको लागि मैले मेटाइदिए। यो पोइन्ट O देखि E सम्म कति हो x अनि O देखि D सम्म x1 भनेपछि D कति हुन्छ यो x माइनस x1 बाइ EF भनेको चाहिँ कति हुन्छ यहाँदेखि OF माइनस OE। OF भनेको कति हो x2 माइनस अब यहाँदेखि O देखि OF माइनस OE। OE भनेको चाहिँ x हो इक्वल्स टु यो जस्ताको त्यस्तै हुन्छ y माइनस y1 बाइ y2 माइनस y। एकचोटि फेरि मजाले ध्यान दिएर बुझ्ने कोसिस गरौँ। यहाँनिर AB पोइन्ट छ जसलाई P ले चाहिँ डिभाइड गरेको छ इन्टरनल्ली M1 र M2 रेसियोमा। सबभन्दा सुरुमा हामीले परपेन्डिकुलर ड्रा गर्यौं प्रत्येक पोइन्ट देखि A देखि यो P देखि अनि B देखि। त्यसपछि हामीले यसलाई सिमिलर ट्रायंगल हो भनेर प्रुभ गर्यौं। कसरी प्रुभ गर्यौं भन्दाखेरि यो र यो 90 डिग्री छ यो र यो करस्पोन्डिङ हुन्छ किनकि PE र BF प्यारलल छन् अनि प्यारललमा यो दुईटा एंगल करस्पोन्डिङ हो त्यही भएर अनि यो र यो रिमेनिङ एंगल पनि इक्वल हुन्छ त्यही भएर यो दुईटा सिमिलर ट्रायंगल हो भनेर प्रुभ भएर हामीले यो प्रोपोर्सनल साइड्सहरु लेख्छौं जसमा AP चाहिँ M1 हो PB M2 हो अनि AM बराबर DE हुन्छ। DE भनेको चाहिँ OE माइनस OD हो। OE भनेको चाहिँ यो x बराबर हो अनि OD भनेको चाहिँ x1 बराबर हो। अब यो माइनस यो घटाउँदा यो आउँछ त्यही भएर OE भनेको x हो OD भनेको x1 हो त्यही भएर x माइनस x1 गर्दाखेरि DE निस्केको हो र DE को ठाउँमा हामीले यो लेख्यौं। EF को ठाउँमा त्यसरी नै यो DE जसरी नै OE भनेको चाहिँ OF भनेको चाहिँ x2 हो अनि OE भनेको चाहिँ x हो त्यही भएर x2 माइनस x लेख्यौं यहाँनिर PM को ठाउँमा PM भनेको चाहिँ यो PE माइनस ME हो। ME चाहिँ यो AD बराबर y माइनस y1 गर्यौं अनि यतापट्टि चाहिँ यो पुरै कति हो y2 हो अनि यति चाहिँ यो बराबर हुन्छ त्यही भएर y2 माइनस y गर्यौं। अब यति गरिसकेपछि हामी यो जुन थियो M1 बाइ M2 इक्वल्स टु x माइनस x1 पहिला यो दुईटा लिन्छौं त्यसपछि फेरि यो र यो लिन्छौं। M1 बाइ M2 इक्वल्स टु x माइनस x1 बाइ x2 माइनस x। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्दाखेरि M1 x2 माइनस M1 x इक्वल्स टु M2 x माइनस M2 x1 हुन्छ। अब हामी x भएकोलाई एकतिर राख्छौं M1 x2 प्लस M2 x1 इक्वल्स टु M2 x प्लस M1 x। अब यहाँ M1 x2 प्लस M2 x1 इक्वल्स टु यसमा M2 प्लस M1 x कमन छ अनि M2 प्लस M1 ब्र्याकेटमा लेख्यौं। यो म यतापट्टि साइडमा लेखिराख्छु M1 बाइ M2 इक्वल्स टु y माइनस y1 बाइ y2 माइनस y। यसबाट हामीले y निकाल्नु पर्ने हुन्छ योबाट हामीले x निकाल्छौं M1 x2 प्लस M2 x1 बाइ M2 प्लस M1 इक्वल्स टु x। अब हामी अर्को स्टेपमा के लेख्न सक्छौं M1
x2 प्लस m2 x1 बाई m1 प्लस m2 लेख्न सक्छौं। यो भनेको यो चाहिँ केसँग बराबर हुन्छ, x सँग बराबर हुन्छ। यसरी x कोअर्डिनेट आयो। अब हामी त्यसरी नै y कोअर्डिनेट निकाल्ने छौं यो दुईटाबाट। यसलाई हामीले क्रस मल्टिप्लाई गर्दाखेरि m1 y2 माइनस m1 y इक्वल्स टु m2 y माइनस m2 y1 आउँछ। अब m1 y2 प्लस m2 y1 इक्वल्स टु m2 y प्लस m1 y हुन्छ। यो m1 y2 प्लस m2 y1 इक्वल्स टु m2 प्लस m1 भयो। यसमा y कमन आएर हामीले m2 प्लस m1 लेख्यौं बाँकी रहेकोलाई। अनि त्यसपछि m1 y2 प्लस m2 y1 डिवाइड बाई m2 प्लस m1 इक्वल्स टु y। m1 y2 प्लस m2 y1 बाई m1 प्लस m2 इक्वल्स टु y। यसरी हाम्रो y कोअर्डिनेट पनि आयो। अब x कोअर्डिनेट र y कोअर्डिनेटलाई हामीले सँगै राख्दाखेरि कस्तो हुन्छ, x, y यो डिवाइड गर्ने पोइन्ट p हो, त्यही भएर इक्वल्स टु p पोइन्ट लेख्यौ। र x कोअर्डिनेट कति आएको थियो, m1 x2 प्लस m2 x1 आएको थियो। तल कति थियो, m1 प्लस m2 थियो। त्यसै नै अब यतापट्टि m1 y2 प्लस m2 y1 बाई m1 प्लस m2। यसरी हाम्रो इन्टरनल डिभिजन फर्मुला डिराइभ हुन्छ। यो फर्मुला धेरै इम्पोर्टेन्ट नै हो। अब यसको हामी स्पेशल केस पढ्छौं जसलाई हामी मिड पोइन्ट फर्मुला भन्छौं। यो मिड पोइन्ट फर्मुला अथवा बाइसेक्सन फर्मुला पनि भन्छौं। यो चाहिँ यसकै एउटा केस हो जब चाहिँ m1 इक्वल्स टु m2 हुन्छ। m1 इक्वल्स टु m2 हुँदाखेरि यही फर्मुलामा हेरौं हामी यो xy कति हुन्छ। m1 को ठाउँमा यो सपोज यो m1 इक्वल्स टु m2 भएपछि यसलाई m सपोज गरौं। m1 को ठाउँमा हामी m लेख्छौं, x2 प्लस m2 m x1 बाई m प्लस m गर्यौं। यता पनि m y2 प्लस m y1 बाई m प्लस m गर्यौं। यहाँ p यो माथिबाट m कमन आयो, x 2 प्लस x1 बाई यहाँनिर 2m भयो तल m प्लस m। यतापट्टि पनि m कमन आयो, y2 प्लस y1 भयो अनि तल 2m भयो। यो mm काट्यो, यहाँ पनि mm काट्यो। त्यसपछि p xy इक्वल्स टु p x2 प्लस x1 डिवाइड बाई 2। यतापट्टि y2 प्लस y1 डिवाइड बाई 2। यसरी यो मिड पोइन्ट फर्मुला आउँछ। यसरी हामीले क्लास 6 मा दुईवटा फर्मुला याद गर्नुपर्ने हुन्छ। यो डेरिभेसन क्लास 6 मा सोधिँदैन, हामीले फर्मुला मात्रै याद गर्नुपर्ने हुन्छ। एउटा यो फर्मुला, अर्को यो कुन फर्मुला हो, मिड पोइन्ट फर्मुला, अर्को इन्टरनल डिभिजन फर्मुला। p xy इक्वल्स टु p m1 x2 प्लस m2 x1 डिवाइड बाई m1 प्लस
m2 m1 y2 प्लस m2 y1 डिवाइड बाइ m1 प्लस m2 यो दुईटा फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ।